म सम्पूर्ण विद्यार्थी भाइबहरुलाई फेरि पनि मेरो यो च्यानलमा स्वागत गर्न चाहन्छु। हामीले यो भन्दा अगाडि कोअर्डिनेट ज्योमेट्रीबाट एंगल बिट्विन द लाइन्स पढेको थियौं। अब हाम्रो यो नयाँ लेसन छ अ पेयर अफ स्ट्रेट लाइन। यसले पेयर अफ स्ट्रेट लाइनबाट के सिक्न जाँदैछौं भने हामी यो दुईटा लाइन छ भने त्यो दुईटै लाइनलाई एउटै लाइनले कसरी रिप्रेजेन्ट गर्ने त्यो हामी यहाँ सिक्न जाँदैछौं। त्यसका लागि मैले दुईटा लाइनको इक्वेसन लेखेको छु। एउटा लाइनको इक्वेसन भनेको a1x + b1y + c1 = 0 छ। अर्को भनेको a2x + b2y + c2 भनेको 0 छ। यसरी दुईटा लाइन छ। एउटा AB लाइन छ। AB लाइनको इक्वेसन a1x + b1y + c1 = 0 हो र अर्को CD लाइन छ a2x + b2y + c2 = 0 भएको इक्वेसन छ भने यो दुईटै AB र CD लाई रिप्रेजेन्ट गर्ने एउटै मात्र लाइन यो जुन डट लाइन छ यो लाइनको इक्वेसन चाहिँ के हुन्छ भनेर हामी निकाल्न जाँदैछौं। त्यसको लागि दुईटा इक्वेसन लेखेको छ। त्यो दुईटा इक्वेसन मैले यहाँ लेखेँ। यो दुईटालाई मल्टिप्लाई गर्ने 1 and 2 र 1 र 2 लाई मल्टिप्लाई गर्ने। यसो मल्टिप्लाई गर्दा के हुन्छ यसले यो सबैलाई मल्टिप्लाई हुन्छ भनेपछि a1 a2x² यसले मल्टिप्लाई गर्दैछु a1 a2x² x * x a1 b2xy a1 c2x a2c2x यति भनेको यो सुरुकोसँग मल्टिप्लाई भयो। अब यो सेकेन्डकोले यो सबैलाई b1 a2xy b1 a2xy b1 b2y² b1 b2y² b1 c2y यहाँसम्म यहाँदेखि यहाँसम्म भनेको यो सेकेन्डले मल्टिप्लाई गरेको हो। त्यस्तै यो c1 ले मल्टिप्लाई गर्ने हो भने a1 c1 a2x c1 a2x c1 b2y र c1 c2 = 0 यहाँदेखि यहाँसम्म भनेको थर्ड टर्मले मल्टिप्लाई गरेको हो। अब यसरी यहाँ के छ भन्दाखेरि यो a1 a2x² यही जस्ता त्यस्तै लेख्यो। xy भएको टर्म हेर्ने एउटा xy यहाँ छ हामीसँग, अर्को xy हाम्रो यहाँ छ। यहाँबाट के छ a1 b2 xy दुईटैबाट कमन लिने हो भने यसमा के रह्यो a1 b2 रह्यो a1 b2। यसमा के रह्यो a2 b1 यसलाई एरेन्ज गरेर लेख्दाखेरि a2 b1 रह्यो। xy कमन a1 b2 यसको a2 b1 यसको यहाँ लेख्यो xy प्लस b1 b2 छँदैछ b1 b2y² यो भइहाल्यो। अब x को टर्म हेर्ने यहाँ छ एउटा x को टर्म यहाँ छ। यहाँबाट के हुन्छ a1 c2 र a2 c1 लेख्ने हो भने x कमन आउँछ। x कमन तान्ने हो। यसमा a1 c2 रहन्छ यसमा a2 c1 एरेन्ज गर्दाखेरि a2 c1 रहन्छ। यसमा यो कमन आउँछ। त्यस्तै y को टर्म हेर्ने y को टर्म कहाँ छ एउटा y को टर्म हामीसँग एउटा यहाँ छ, अर्को y को टर्म यहाँ छ। एउटा y अब यहाँबाट कमन तान्ने हो भने के हुन्छ y निकाल्ने हो भने b1 c2 रहन्छ। यसमा b2 c1 यसलाई एरेन्ज गर्ने हो भने b2 c1 हुन्छ। b2 c1 रहन्छ b2 c1y + c1 c2 = 0। अब यसो गर्दा हामीलाई के भयो भन्दाखेरि यहाँ अब हामी सपोज गर्छौं लेट अस सपोज a1 a2 लाई a र a2 लाई a सपोज गर्ने b1 b2 लाई हामी के सपोज गर्छौं b c1 c2 लाई हामी के गर्छौं c abc यसरी सपोज गर्यो। a1 a2 लाई a b1 b2 लाई b c1 c2 लाई c। अब यहाँ अर्को यो सपोजिसन चाहिँ हामीले बुझ्नु पर्ने छ। अब चाहिँ y x y यसरी उल्टो डाइरेक्सनमा हामी जान्छौं f g h यसरी, अथवा xy भएकोलाई h सपोज गर्नुपर्छ a1 b2 + a2 b1 यो पुरैलाई हामी के सपोज गर्छौं 2h सपोज गर्छौं a1 b1 होला यहाँ a1 b1 a1 b2 हो यो a1 b2 + a2 b1 = 2h यसलाई 2h सपोज गर्यो। यसलाई 2g सपोज गर्छौं a1 c2 + a2 c1 a1 c2 + a2 c1 लाई 2g। त्यस्तै b1 c2 + b2 c1 लाई हामी के सपोज गर्छौं 2f सपोज गर्छौं। यसरी सपोज गर्ने हो भने यो a1 a2 को ठाउँमा a लेख्न पाइयो, a1 b2 + a2 b1 को ठाउँमा a1 b2 + a2 b1 को ठाउँमा 2h लेख्न पाइयो। 2h लेखिहाल्यो। xy नि छ xy नि भयो प्लस b1 b2 को ठाउँमा b लेख्न पाइयो y² छ y² भयो। a1 c2 + a2 c1 को ठाउँमा 2g लेख्न पाइयो 2g लेख्यो। x यहाँ x छँदैछ प्लस
b1c2 plus b2c1 b1c2 plus b1c2 plus b2c1 को ठाउँमा 2f लेख्न पाइयो यसको ठाउँमा 2f लेख्यो 2f लेख्यो f y छँदैछ c1c2 को ठाउँमा c = 0 यो भनेको हाम्रो के हो इक्वेसन 4 is the general form of quadratic equation which represent the pair of straight line दुईटा स्ट्रेट लाइनलाई रिप्रेजेन्ट गर्ने इक्वेसन चाहिँ हाम्रो के रहेछ यो रहेछ यसको मतलब दुईटा इक्वेसन दिएको छ र एउटा लाइन बनाउनु पर्यो भने हामीले दुईटा इक्वेसनलाई दुईटा लाइनलाई मल्टिप्लाई गर्यो भने सिंगल लाइनमा रिप्रेजेन्ट हुने रहेछ दुईटै लाइनलाई एउटै लाइनमा रिप्रेजेन्ट गर्न सकिने रहेछ मल्टिप्लाई गर्दा दुईटा लाइन एउटै लाइन हुन्छ भने मल्टिप्लाईको अपोजिट के हो फ्याक्टराइजेसन फ्याक्टर निकालियो भने चाहिँ दुईटा लाइन छ भने एउटा लाइन सिंगल लाइन बनाउन सिंगल लाइन गर्दाखेरि डबल लाइन बनाउन सकिन्छ फ्याक्टर गरियो भने मल्टिप्लाई गर्यो भने यो सिंगल लाइन डबल लाइन सिंगल लाइनमा चेन्ज हुन्छ अब अर्को छ होमोजिनियस इक्वेसन भनेको त्यही अगाडिकै लाइनको इक्वेसन हो a1x + b1y + c1 = 0 a2x + b2y + c2 = 0 दुईटा इक्वेसन छ र यसको होमोजिनियस निकाल्नु होमोजिनियस इक्वेसन हुँदा के हुन्छ भन्दाखेरि जहिले पनि लाइन ओरिजिनबाट पास गर्छ लाइन ओरिजिनबाट पास गर्नु भनेको के हो यहाँ हेरौँ है त एकपल्ट यो एउटा मात्रै म देखाउँछु अरु पनि सबैमा त्यस्तै हुन्छ a1x + b1y + c1 = 0 छ अब हाम्रो ओरिजिनबाट पास हुनु भनेको xy हाम्रो कति हुनु हो 0 0 हुनु हो त्यसको मतलब हामी के लेख्न सक्छौं x र y को ठाउँमा के लेख्न सक्छौं a1 * 0 + b1 * 0 + c1 = 0 लेख्न सक्छौं त्यसको मतलब a1 * 0 भनेको 0 b1 * 0 भनेको 0 0 + 0 भनेको 0 c1 = पनि कति भयो 0 c1 = कति हुँदो रहेछ 0 त्यसरी नि यहाँ x र y 0 राख्ने हो भने c2 = पनि 0 हुन्छ if equation 1 and 2 passes through the origin homogeneous equation निकाल्दाखेरि 1 र इक्वेसन जहिले ओरिजिनबाट पास हुन्छ त्यही भएर 0 0 बाट पास भयो भने के हुन्छ a1x + b1y = 0 c1 नै 0 भइदिसकेपछि यहाँ के हुन्छ यो c1 0 हो भने a1x + b1y = 0 हुन्छ c2 पनि 0 हुन्छ यसरी नि c2 पनि 0 हुने भने a2x + b2y = 0 हुन्छ 3 र 4 भयो अब हामी होमोजिनियस इक्वेसन निकाल्न छौं दुईटा लाइनलाई एउटै लाइन बनाउनु पर्यो भने के गर्नुपर्छ मल्टिप्लाई गर्नुपर्छ त्यही भएर यहाँ मल्टिप्लाई गर्दा के भयो यसले मल्टिप्लाई हुन्छ a1 a2 x² a1 b2 xy त्यस्तै b1 a2 xy b1 b2 y² अब त्यसरी नि अघिको जसरी नि अरेन्ज गर्ने a1 x1² यहाँ छँदैछ xy भएको यहाँ छ दुईटाबाट कमन तान्दा के हुन्छ a1 xy कमन आयो a1 b2 यसमा रह्यो यसमा a2 b1 रह्यो यसलाई अरेन्ज गरेर लेख्दा a2 b1 हुन्छ b1 a2 र a2 b1 लेख्नु एउटै हो यसरी अरेन्ज गर्यो xy + b1 b2 y² = 0 अब अघिको जस्तै a1 a2 लाई हामी ए सपोज गर्छौं a1 b2 + a2 b1 लाई हामी के गर्न सक्छौं 2h xy सँग भएको टर्मलाई 2h सँग सपोज गरेको थियो 2h यस्तै b1 b2 लाई b यसरी अब यसलाई के लेख्न सक्यो यो a1 a2 लाई a लेख्दाखेरि ax² भयो यो b1 a1 b2 + a2 b1 लाई 2h लेख्दाखेरि 2h xy भयो प्लस b1 b2 को ठाउँमा b लेख्न पायो by² = 0 इक्वेसन 5 इज द होमोजिनियस इक्वेसन अफ सेकेन्ड डिग्री को होमोजिनियस इक्वेसन हो सेकेन्ड डिग्री भनेको पावरमा 2 भएको भनेको सेकेन्ड डिग्री को होमोजिनियस इक्वेसन भयो अब अर्को इक्वेसन छ अर्को क्वेशन छ यो चाहिँ भेरी इम्पोर्टेन्ट क्वेशन हो यो चाहिँ एक्जाममा लगभग कन्फर्म जस्तो क्वेशन हो यहाँबाट लङ क्वेशनमा लगभग 5 मार्क्समा यो सोध्छ के भनेको छ फाइन्ड द एंगल बिट्विन द लाइन रिप्रेजेन्टेड बाइ ax² + 2hxy + by² यो के इक्वेसन हो हाम्रो हामीलाई अलरेडी थाहा छ यहाँ भर्खर हामीले निकालेको छौं ax² + 2hxy + by² भनेको होमोजिनियस इक्वेसन अफ सेकेन्ड डिग्री हो होमोजिनियस इक्वेसन भन्ने बित्तिकै के हुन्छ जहिले पनि लाइन कहाँबाट पास गर्छ ओरिजिनबाट पास गर्छ यो चाहिँ याद गरिराख्नु पर्छ अब हामीलाई उले के दिएको छ ax² + 2hxy + by² 1 represent the equation of pair of straight line passing through the origin pair of straight line दुईटा लाइन छ भने एउटै लाइनले रिप्रेजेन्ट गर्छ पेयर भनेपछि दुईटा लाइनलाई एउटै लाइनले यो लाइनले दुईटा लाइनले रिप्रेजेन्ट गर्छ भनेको छ कस्तो लाइनलाई लाइन पासिङ थ्रु द ओरिजिनबाट पास गर्ने लाइनलाई मैले त्यसको लागि यहाँ एउटा इक्वेसन एउटा ड्राइङ बनाएको छु यहाँ हेरौं मैले दुईटा लाइन लिएको छु यो एक्सिस भयो एक्स एक्सिस यो वाई एक्सिस भयो यसमा मैले
के लेखेको छु एउटा y = m1x र अर्को y = m2x लाइन लेखेको छु लाइन कस्तो हुन्छ हाम्रो y = mx + c को फर्ममा हुन्छ हाम्रो लाइन जहिले पनि तर यो ओरिजिनबाट पास गर्ने भएकाले ओरिजिनबाट पास गरे भने इक्वेसनमा जहिले पनि c कति हुन्छ 0 हुन्छ अघिको एक्जाम्पलमा मैले लेखेको छु y = m1x + c को टर्ममा हुनुपर्ने हो ओरिजिनबाट पास भनेपछि यो के भयो c के हुन्छ 0 हुन्छ त्यही भएर y = यहाँ दुईटा लाइन छ एउटालाई m1x मानियो एउटालाई m2x मानियो एउटालाई m1x मानियो अर्कोलाई y = m2x मानियो स्लोप चाहिँ फरक लियौं हामीले अब त्यही लेखेको छ यहाँ let the straight lines be y = m1x and y = m2x अब यो दुईटै लाइन y = m1x र y = m2x लाई रिप्रेजेन्ट गर्ने कमन लाइन कुन हो यो डट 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 लाइन त्यो लाइन के ले दिन्छ ax² + 2hxy + by² = 0 यो त भर्खर अगाडि हामीले होमोजिनियस इक्वेसनमा प्रुभ गरेको यसले दिन्छ ax² + 2hxy + by² = 0 ले दिन्छ भनेर अब हामीलाई के निकाल्नु पर्ने छ यो बीचको एंगल थीटा निकाल्नु पर्ने छ यो थीटा यो दुईटा लाइन y = m1x र y = m2x बीचको एंगल यो एंगल हामीले निकाल्नु पर्ने छ त्यसको लागि अब के गर्छौं हामी स्ट्रेट लाइन यो दुईटा हो भनेर सपोज गरियो अब यसलाई यो m लाई यता ल्याउने हो भने y - m1x = 0 हुन्छ यो m2 लाई पनि यता ल्याउने हो भने y - m2x = 0 हुन्छ मल्टिप्लाइङ 2 and 3 2 र 3 लाई मल्टिप्लाई गर्यो भने के हुन्छ यो र यो मल्टिप्लाई हुन्छ 0 0 अर्को साइडमा मल्टिप्लाई हुन्छ यो y * y y² y * -2mx भनेको -2 सरी माइनस y * m2x भनेको m2xy माइनस छ त्यही भएर माइनस फेरि यसलाई m1 - m1xy -m1xy माइनस * माइनस प्लस m2 m1 m2x² m1 m2x * x x² यसरी यसलाई मल्टिप्लाई गरेको यो y ले दुईटैलाई मल्टिप्लाई गर्ने फेरि यो -mx ले दुईटैलाई मल्टिप्लाई गर्ने यो मल्टिप्लाई गर्ने स्टुडेन्टलाई आइहाल्छ अब के गरियो xy xy कमन तानियो xy xy कमन तान्दा के हुन्छ यो xy र यो xy यहाँ कमन आयो माइनस माइनस पनि यहाँ कमन तानियो भने यो माइनस कमन तानेपछि यो पनि प्लसमा चेन्ज हुन्छ यो माइनस पनि प्लसमा चेन्ज हुन्छ त्यही भएर यहाँ पनि प्लस भयो यहाँ पनि प्लस भयो यसको m2 यसको m1 यसरी भयो xy xy पनि कमन आयो माइनस पनि कमन आएको छ m1 m2x² = 0 फ्रम इक्वेसन 1 बाट यहाँ हाम्रो के छ फ्रम इक्वेसन 1 हाम्रो के छ ax² + 2hxy + by² 0 छ त्यही भएर के लेख्न पाइयो भन्दाखेरि यो ax² + 2hxy + by² = 0 लेख्न पाइयो अब हाम्रो योसँग कम्पेयर गर्न खोज्दैछौं हामी योसँग कम्पेयर गर्दाखेरि यहाँ के छ y त एलोन छ यो y सँग केही पनि कोफिसिएन्ट छैन त्यही भएर सुरुमा y यता भएको बनाउने y यसलाई अरेन्ज गरियो by² + 2hxy + ax² यसरी यो जस्तो छ त्यसरी नै अरेन्ज गरियो अब यहाँ त y एक्लै छ त्यही भएर यसलाई पनि y एक्लै बनाउने y एक्लै बनाउन के गर्ने b ले डिवाइड गरिदिने यहाँ b लाई b ले डिवाइड गरियो यहाँ डिवाइड गरेपछि यहाँ पनि डिवाइड हुन्छ यहाँ पनि डिवाइड हुन्छ यहाँ पनि डिवाइड हुन्छ b लाई b ले डिवाइड 2h लाई पनि b ले डिवाइड ax² लाई पनि b ले डिवाइड a/b x², 0 लाई पनि b ले डिवाइड गर्दा 0/b भनेको 0 नै हो। b क्यान्सल भयो, 2h/b नै रह्यो, a/b नै रह्यो, अरु जे छ त्यही छँदैछ। अब यो दुईटा कम्पेयर गर्ने, कम्पेयरिङ 4 and 5, 4 र 5 लाई कम्पेयर गर्दा के हुन्छ? 4 र 5 लाई कम्पेयर गर्दा यो y सँग यहाँ पिछाडी के छ? केही छैन, यो ठ्याक्कै मिलेको छ, सुरुको कम्पेयर नै गर्नु परेन। 2h/b, 2h/b प्लस 2h/b छ। 2h/b को ठाउँमा के छ यहाँ? 2xy सँग के छ यहाँ? xy सँग माइनस m2 प्लस m1 छ। त्यसैले यहाँ xy सँग के छ? प्लस m1, यहाँ xy सँग के छ? माइनस m2 प्लस m1 छ। यो xy सँग के छ? 2h/b सँग प्लसमा छ। त्यही भएर यसरी दुईटा बराबरी हो भनेर लेख्न पाइयो। त्यसैले 2h/b माइनस यतापट्टि ल्याउने हो भने के हुन्छ? यो माइनसलाई उतापट्टि लगिदिने, माइनस 2h/b = m1 प्लस m2 यसरी लेख्न पाइन्छ। m1 प्लस m2 यसरी लेख्न पाइन्छ। त्यही भएर m1 प्लस m2 = माइनस 2h/b भयो। त्यस्तै m1 m2 भनेको यहाँ कति छ? m1 m2 भनेको a/b छ। m1 m2 भनेको a/b छ। अब के छ? हामीलाई के थाहा छ भन्दा इफ द एंगल बिट्विन द टु लाइन्स इज थीटा, दुईटा लाइन बीचको एंगल थीटा हो भने हामीलाई अगाडिको एंगल बिट्विन द लाइनमा हामीले पढेका थियौं tan θ =
m1 - m2 / 1 + m1 m2 अगाडि प्लस माइनस छ यो हामीलाई थाहा छ। अब यहाँ प्लस माइनस अब हामीलाई यहाँ के को भ्यालु छ भन्दाखेरि हामीसँग यहाँ उसले दिएको छ m1 + m2 को भ्यालु छ, m1 + m2 को भ्यालु छ, तर हाम्रो यहाँ क्वेसनमा सोलुसनमा के आयो m1 - m2 आयो। त्यही भएर यो m1 - m2 लाई हामी चेन्ज गर्न के लेख्छौँ भन्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि a - b को होल स्क्वायर भनेको a + b को होल स्क्वायर माइनस 4ab हो। यो हाम्रो फर्मुला हो। a - b को होल स्क्वायर भनेको a + b को स्क्वायर माइनस 4ab हो। यो स्क्वायर पनि हटाउने हो भने यहाँ रुट लाग्छ। त्यसरी नै a - b को फर्मुला के रहेछ, a - b को फर्मुला a - b को फर्मुला के रहेछ, a + b को होल स्क्वायर माइनस 4ab रुटमा त्यही लेखियो। मुनि भनेको 1 + m1 m2 छ, त्यही भएर 1 m1.m2 को भ्यालु हामीले यतापट्टि a/b निकालेको छ, a/b यहाँ निकालेको छ, m1.m2 भनेको a/b त्यही लेखियो। अब m1 + m2 को भ्यालु -2b/h छ, स्क्वायर भनेको स्क्वायर नै भयो, माइनस भनेको माइनस नै, 4 भनेको 4 नै, m1 m2 भनेको a/b छ त्यही लेखियो। यो एलसीएम लेखो यहाँ b एलसीएम भयो, b एलसीएम लिएपछि b + a/b हुन्छ, b + a/b भयो, b भयो, प्लस माइनस अरु सबै त्यस्तै छ, रुट छँदैछ। अब यहाँ यो माइनस स्क्वायर भएपछि प्लसमा चेन्ज भइहाल्यो, 2 को स्क्वायर 4 h स्क्वायर भयो, b स्क्वायर भयो, 4h² / b² - 4ab, माथि रुट छँदैछ, माथि रुट बाई a + b/b, यो जस्ता हो त्यस्तै। यो b + a थियो, a + b लेख्यो, एउटै कुरा हो जे लेखे पनि। अब यहाँबाट एलसीएम, यहाँ एलसीएम लिँदा के भयो, b² एलसीएम भयो, यो जस्तो छ यहाँ b² भएकाले b ले यहाँ मल्टिप्लाई गर्नु पर्दैन किनभने यहाँ b² छ, यता चाहिँ b ले मल्टिप्लाई हुन्छ, 4ab b ले मल्टिप्लाई भयो, यो a + b/b भयो, यो यस्तो भयो। अब के हुन्छ भन्दाखेरि अब यहाँबाट 4 कमन आएपछि 4 आयो, h 4 कमन, h² - ab भयो बाई b² छँदैछ बाई a + b, यो जस्तो त्यस्तो छ, प्लस माइनस नै भइहाल्यो। अब 4 बाट बाहिर आउँदाखेरि 2 आउँछ बाहिर, 4 रुटबाट बाहिर आउँदा 2, b² रुटबाट बाहिर आउँदाखेरि बाई b, बाईमै छ त्यही भएर बाईमै आयो। यो h² - ab भित्र रुटभित्र छँदैछ यसरी, इन्टु यसलाई लेख्दाखेरि के हुन्छ, यो खासमा डिभाइड a + b/2 हो। डिभाइडलाई मल्टिप्लाई गर्दाखेरि सरी डिभाइड a + b/b हो, यसलाई डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गर्ने हो भने यो b माथि जान्छ, a + b मुनि आउँछ, b माथि गयो, a + b मुनि आयो यसरी। अब हामीले यहाँ tan थीटाबाट सुरु भएको हाम्रो सोलुसन tan थीटा = यति आयो, tan थीटा = यति आयो। सो tan थीटा = +- 2 √h² - ab/a + b भयो। tan थीटा इन्भर्स = +- 2 √h² - ab/a + b, यहाँ गर्दाखेरि थीटाको एंगल बिट्विन द लाइन्स आयो। यो दुईटा लाइन बिचको एंगल, यो दुईटा लाइन बिचको एंगल कति आयो, थीटाको भ्यालु कति आयो भन्दाखेरि +- 2 √h² - ab/a + b tan इन्भर्समा आयो। अब यहाँबाट के थाहा पाउन सकिन्छ भन्दाखेरि प्यारलल हुने कन्डिसन चाहिँ के हो त लाइनको भन्दाखेरि, प्यारलल हुनको लागि के हुनुपर्छ, कि त थीटा 180 हुनुपर्छ कि त 0 हुनुपर्छ। त्यही भएर मैले tan थीटा = 0 ले, +- 2 √h² - ab/a + b भयो, किनभने यहाँ हामीलाई निक्लेको छ tan थीटा = +- 2 √h² - ab/a + b निक्लेको छ। थीटाको ठाउँमा 0 राखेँ मैले, अरु केही राखेको छैन। 0 राख्दाखेरि यस्तो हुन्छ, यो 0 ले यहाँ मल्टिप्लाई गर्दा 0, +- यता आउँदाखेरि 0 नै हुन्छ। त्यही भएर यो 2 यति रह्यो, यो 2 यता मुनि जाँदा फेरि 0 नै हुन्छ। रुट हटाउँदा स्क्वायरिङ बोथ साइड गर्ने भने 0 को स्क्वायर 0 नै हो, यो यसको स्क्वायर गर्दाखेरि रुट पनि क्यान्सल हुन्छ, h² = ab भयो, यो उता जाँदा प्लस भयो, h² = a + b भयो। यस्तै अब परपेन्डिकुलरको कन्डिसन चाहिँ के हो त भन्दाखेरि थीटा = 90 डिग्री हुनुपर्छ, tan थीटा = +- यो जस्ताको त्यस्तै छ फर्मुला हो यो त। अब tan 90 भनेको 0 हो, त्यही भएर 1/कट बनाइयो, सरी tan 90 भनेको इन्फिनिटी हो, त्यही भएर 1/कट 90 गरियो, प्लस माइनस नै 2 नै छ, √h² - ab/a + b, यो जस्ता त्यस्तै छँदैछ। अब 1/कट 90 भनेको 0 हो, कट 90 को ठाउँमा 0 लेख्यो, यो जस्ता त्यस्तै छ। यसले यहाँ मल्टिप्लाई हुन्छ, a + b यता गयो, 1 * a + b भनेको a + b नै, यो 0 ले यो सबैलाई माथिको जतिको यति सबैलाई मल्टिप्लाई गर्दाखेरि 0 नै हुन्छ। त्यही भएर a + b = 0, यो के को कन्डिसन हो, परपेन्डिकुलर हुने कन्डिसन हो। यो सँगै थ्योरी पार्ट सकिएको छ। मैले यसको लागि एक दुईवटा क्वेशन पनि ल्याएको छु। क्वेशन
चाहिँ अब कस्तो छ भन्दाखेरि फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन रिप्रेजेन्टेड बाई 9x² - 24xy + 16y²। यो लाइनले रिप्रेजेन्ट गर्ने स्ट्रेट लाइनको इक्वेसन निकाल्नु पर्यो हामीले। अब यो हामीलाई कसरी गर्ने भन्दाखेरि दुई तरिका छ। एउटा भनेको फ्याक्टराइज गर्ने, अर्को भनेको क्वाड्रेटिक इक्वेसन लगाउने। क्वाड्रेटिक इक्वेसन लगाउने, अब फ्याक्टराइजबाट यो एकपल्ट हेरौँ। सुरुमा यो 9x² - 24xy + 16y² लाई कसरी फ्याक्टराइज गर्न सकिन्छ भन्दाखेरि 9x² - 12 यो सुरुमा 12x + 12x हुन्छ, किनभने 24 भनेको 12x + 12x हो। यहाँ प्लस भएकाले यहाँ पनि प्लसको टर्म लिनुपर्छ। यहाँ जे साइन छ त्यहीको टर्मले यहाँ मिलाउनु पर्छ। प्लस साइन भएकाले प्लसकोले नै मिलाउनु पर्यो। 9 × 16 भनेको 144, 12 12 जा 140 पनि 44 पनि भयो, 12 + 12 24 पनि भयो। यसरी मिलाउनु पर्छ। यो आइहाल्छ फ्याक्टराइज गर्न। अब फ्याक्टराइज गर्ने, यो माइनस ब्र्याकेट खोल्दा यो माइनस भयो, माइनस प्लसले यहाँ पनि माइनस भयो। यो जस्तो त्यस्तै यहाँबाट कमन 3x कमन आयो, 3x - 4 आयो यसमा, 3x कमन, 9 र 12 बाट 3, x र x बाट x कमन, 3x - 4 भयो, -12 र 16 बाट 4 अनि y कमन 4, 3x - 4 = 0, 3x - 4 3x - 4 2 = 0। त्यसको मतलब आइदर 3x- यो मुनि यसले यहाँ मुनि डिभाइड गर्ने हो भने 3x - 4 = 0 हुन्छ। फेरि यसले यहाँ मुनि डिभाइड गर्ने हो भने 3x - 4 = 0 आएछ। यो कन्डिसनमा चाहिँ दुईटैको भ्यालु एउटै आयो। दुईटैको भ्यालु एउटै आयो। तर दुईटैको भ्यालु एउटै आयो भने के बुझ्यो भन्दाखेरि यो दुईटै लाइन एकअर्का सँगसँगै माथिबाट एउटा लाइनको माथिबाट अर्को लाइन जाँदो रहेछ भन्ने यसरी बुझ्यो। कहिले यो फरक आयो भने चाहिँ यसरी इन्टरसेक्ट भएको बुझिन्छ। यहाँ दुईटै लाइन बराबरी आयो, त्यही भएर एकअर्कासँग एकअर्काको माथिबाट जाँदो रहेछ भन्ने बुझियो। अब यसैलाई क्वाड्रेटिक इक्वेसनबाट पनि गर्न सकिन्छ। क्वाड्रेटिक इक्वेसनबाट कसरी गर्ने भन्दा हामीलाई थाहा छ x को सोलुसन निकाल्ने फर्मुला के हो, -b ± √b² - 4ac/2a। यसरी यो फर्मुला लाएर पनि गर्न सकिन्छ। अब यहाँ हाम्रो के छ त्यही अनुसार गर्नु पर्यो। यहाँ x यहाँ फरक आउने रहेछ। यहाँ y छुटेछ हाम्रो, यहाँ 4y थियो, 3x - 4y 3x - 4y 3x यहाँ एउटामा एउटा यो 3x - 4 3x - 4 यहाँ लेख्यो, 3x - 4y हुन्थ्यो, यहाँ पनि एउटामा 4y यस्तो हुने रहेछ। यो त्यसलाई फरक लाइन रहेछ भन्ने बुझ्यो। बराबरी आएको भए चाहिँ एउटै लाइन हुन्थ्यो। अब यसैलाई क्वाड्रेटिक इक्वेसनबाट गर्नु पर्यो भने यो फर्मुला लाउनु पर्छ। यसको लागि हामीले यो इक्वेसन जुन इक्वेसन छ 9x² - 24xy + 16y² = 0 छ। यसलाई हामी केसँग कम्पेयर गर्छौँ, ax² + bx + c सँग हामी कम्पेयर गर्छौँ। a को भ्यालु कति छ यहाँ, a = यो दुईटा x² छ, a = 9 भयो। b को भ्यालु हाम्रो कति भयो 24x xy छ, त्यही भएर हामी चाहिँ x मात्रै हुनुपर्ने हो। त्यसको मतलब 24y भयो अनि माइनस प्लस छ, त्यही भएर माइनस पनि हुन्छ, -24y। c को भ्यालु हाम्रो कति छ 16y²। c भनेको यो टर्म हो 16y²। यसरी अब फर्मुला लाउँदा के हुन्छ, x = -b छ, माइनस भएकाले माइनस भयो, फर्मुलाको माइनस अनि यहाँ पनि माइनस छ, त्यही भएर प्लसमा चेन्ज भयो एकैपल्ट 24y ± √b²। b² भनेको -24y को होल स्क्वायर, b² -4ac -4a भनेको हाम्रो 9 छ, c भनेको हाम्रो 16y² छ /2a। यसरी 2a भनेको हाम्रो कति छ 9 छ, यसरी 9 2a। यसरी यो फर्मुला लाएर पनि गर्न सकिन्छ। यो फर्मुला लाउने क्वेसन म अहिले एकछिनमा अर्को देखाउँछु। तर जहाँ फ्याक्टराइज गर्न सजिलो हुन्छ अनि फ्याक्टराइजबाट गर्ने, होइन भने यो इक्वेसनबाट गर्ने। यो कसरी खेर गर्ने म अहिले अर्कोमा देखाउँछु। अब हाम्रो अर्को छ के छ क्वेसन भन्दाखेरि फाइन्ड द सिंगल इक्वेसन रिप्रेजेन्टेड बाइ द पेयर अफ लाइन 2x - y = 3 3x - 2y = 1। यो दुईटा लाइनले रिप्रेजेन्ट गर्ने सिंगल इक्वेसन निकाल्नु भनेको छ। मैले अघि भनेको छु दुईटा लाइनले रिप्रेजेन्ट गर्ने, यसरी दुईटा लाइनले रिप्रेजेन्ट गर्ने यो 3x - 2y = 1 लाई र 2x - y = 3 र रिप्रेजेन्ट गर्ने एउटै लाइन निकाल्नु पर्यो भने के गर्नुपर्छ, यो दुईटा लाइनलाई मल्टिप्लाई गर्नुपर्छ। त्यही गरेको छ। 2x - y = 3 छ यहाँ, त्यही 2x - y = 3 नि लेख्यो। यो 3 लाई यता ल्याएर -3 = 0 लेख्यो। त्यस्तै 2x -
सरी 3x - 2y = 1 छ, त्यही लेख्यो 3x - 2y = 1। यो 1 लाई यता ल्याएर -1 = 0 लेख्यो। अब के गर्नुपर्छ, दुईटा लाइनलाई मल्टिप्लाई गर्नुपर्छ। मल्टिप्लाइङ 1 and 2, मल्टिप्लाइङ 1 and 2 गरेपछि यसले यो सबैलाई फेरि -y ले सबैलाई -3 ले सबैलाई मल्टिप्लाई गर्नुपर्छ। मैले यहाँ कसरी मल्टिप्लाई गरेको सिकाइन, यो आइहाल्छ विद्यार्थीलाई मल्टिप्लाई गर्न। यो 2x ले सबैलाई, -y ले यो सबैलाई, -3 ले यो सबैलाई मल्टिप्लाई गरेपछि हाम्रो सोलुसन यस्तो आउँछ। यो नै हाम्रो लाइनको यो लाइनको सोलुसन हो। यो दुईटै लाइनलाई रिप्रेजेन्ट गर्ने लाइनको सोलुसन हो। किनभने यसलाई फ्याक्टराइज गर्यो भने हाम्रो यस्तो आउँछ, यसलाई फ्याक्टराइज गर्दा यस्तो आउँछ। अब अर्को क्वेसन छ, प्रुभ दैट 11x² - 33xy + 22y² = 0 रिप्रेजेन्ट द पेयर अफ स्ट्रेट लाइन। यो इक्वेसनले चाहिँ दुईटा लाइनलाई देखाउँछ भनेर देखाउनु पर्ने छ। त्यसको मतलब यहाँबाट दुईटा लाइन निकालियो भने सकिहाल्यो। हामीहरूले थाहा छ भन्दाखेरि फ्याक्टराइज गर्नुपर्छ कि त क्वाड्रेटिक इक्वेसन लाउनुपर्छ। यसमा फ्याक्टराइज गर्न सकिन्छ कि सकिँदैन, सुरुमा त्यो हेर्ने हो। त्यो जे इक्वेसन छ त्यही लेख्यो, 11x² - 33xy + 22y² = 0। सबैबाट 11 कमन छ। फ्याक्टराइजेसन कसरी, फ्याक्टराइजेसनको स्टेप्स के हो, सुरुमा कमन हेर्ने, कमन त्यसपछि फर्मुला युज हुन्छ कि हुँदैन, फर्मुला हेर्ने, फर्मुला युज हुन्छ भने फर्मुला लाउने, फर्मुला युज भएन भने अनि फ्याक्टराइज गर्ने। केही कता फ्याक्टराइजले गर्न सकेन भने हामी क्वाड्रेटिक इक्वेसन लाउँछौँ। यो थाहा छँदैछ। अब यो भइहाल्यो। यहाँबाट 11 कमन छ। यसमा 11 कमन आएपछि 1 रह्यो। यसमा 11 3 = 33, यसमा 11 2 = 22, त्यही भएर यस्तो भयो। अब x² - 3xy + 2y² = 0 भयो। अब यसको फ्याक्टराइज गर्न सजिलो छ, x² को x², यहाँ यो जस्ता छ त्यस्तै। अब यो र यहाँको मल्टिप्लाई गर्नुहोस्, 2 1 = 2, 2 पनि हुने अनि 3xy हुने पनि हामीलाई सोलुसन चाहियो। 2 1 = 2, यहाँ 1 छ अगाडि, 2 1 = 2 मल्टिप्लाई गर्दाखेरि 2 पनि भयो, यो जोड्दाखेरि 3 पनि भयो। यो साइन हेर्नुपर्छ, त्यही भएर यहाँ प्लस साइन भयो। जोड्दाखेरि 2 र 1 जोड्दाखेरि 3 पनि भयो, 3xy पनि भयो, त्यसरी 2 1 = 2 पनि भयो। यो कसरी फ्याक्टराइज गर्ने भन्ने स्टुडेन्टलाई आइहाल्छ। मैले त्यो फ्याक्टराइज सिकाइराखिनँ किनभने 7 8 9 मै हामीले फ्याक्टराइजेसन गरेको छौँ। अब x कमन आउँछ, x - 2y रह्यो, यो x आइसकेपछि यहाँ y रह्यो, -y कमन आयो, यसमा x रह्यो, यो प्लस माइनसमा चेन्ज भयो, -2y = 0। यसरी 2x - y फेरि कमन 2x - y लेख्छु, यसमा x - y रह्यो, x - y = 0। अब आइदर x - 2y = 0 और x - y = 0। यसरी दुईटा इक्वेसन देखियो भने हामीले के बुझिन्छ, यो लाइनले चाहिँ के गर्दो रहेछ, स्ट्रेट लाइनलाई रिप्रेजेन्ट गर्दो रहेछ भन्ने बुझिन्छ। यही देखाउनु पर्ने थियो। अब यो अर्को क्वेसन छ। यो क्वेसनमा चाहिँ अब क्वाड्रेटिक इक्वेसन युज गरेको छु मैले। यो अलिक डिफिकल्ट छ भन्दा पनि अलिक आइडिया लाउनु पर्ने खालको क्वेसन छ, त्यही भएर find the separate equation to the line joining equation x² - 2xy cosec θ + y² = 0। यो हामीले गर्नुपर्ने छ। सुरुमा हामी क्वाड्रेटिक इक्वेसनको फर्म के हो, ax² + bx + c = 0। यो क्वाड्रेटिक इक्वेसनको फर्म हो। अनि यसको फर्मुला के हो, x = -b ± √b² - 4ac/2a। यति कुरा चाहिँ याद हुनुपर्छ हामीलाई। सुरुमा जुनसुकै यो इक्वेसन जुन इक्वेसन छ त्यसलाई यो फर्ममा लानु पर्यो, अनि यो फर्मुला अनि मात्रै यो फर्मुला युज गर्न सकिन्छ। सुरुमा हेरौँ, दिएको छ ax² - 2xy cosec θ + y² = 0। यो दिएको छ। मैले के लेखेँ, ax² सुरुमा छ कि छैन, ax² छ, किनभने यहाँ केही नहुनु भनेको 1x² हो। यो ax² मा भइहाल्यो, प्लसको ठाउँमा माइनस छ, माइनस भइरहोस्, केही फरक पर्दैन। अब x लाई एक्लै बनाउनु पर्यो, अरूलाई x बाइक लेख्नु पर्यो। यो x लाई यहाँबाट मैले निकालेर यता यहाँ अन्तिममा राख्छु, x यहाँ लेख्ने, 2y cosec θ लेख्यो, डट x मल्टिप्लाई हो, जसरी लेख्न पनि मिल्छ, प्लस y² = 0। अब यहाँबाट कम्पेयर गरौँ त, कम्पेयरिङ विथ इक्वेसन ax² + bx + c = 0। के देखियो भन्दाखेरि x² सँग यहाँ के छ, 1, x² सँग a छ, a = 1 भयो। त्यसो भने b, हाम्रो b, x सँग हाम्रो के छ, x सँग b छ, x सँग हाम्रो यहाँ के छ, माइनसमा -2y cosec θ, b = -2y cosec θ।
c भनेको हाम्रो के छ यहाँ c हुनुपर्छ यहाँ y स्क्वायर छ त्यही भएर c इज इक्वल टु हाम्रो कति भयो y स्क्वायर भयो अब नाउ हाम्रो फर्मुला के हो -b प्लस माइनस रुट अंडर b स्क्वायर माइनस 4ac बाइ 2a हो यो फर्मुला लेखियो -b छ -b को भ्यालु के हो फर्मुलामा -b छ b को भ्यालु कति आएको छ हाम्रो -2y कोसेक थीटा फर्मुलाको माइनस र यो यहाँ भएको माइनसले माइनसले प्लस भयो त्यही भएर यहाँ प्लस लेखिराख्नु पर्दैन 2y कोसेक थीटा भयो प्लस माइनसको प्लस माइनस नै रुटको रुट नै अब b स्क्वायर छ b स्क्वायर को ठाउँमा -2y कोसेक थीटाको स्क्वायर -2y कोसेक थीटाको स्क्वायर -4 को ठाउँमा 4 नि a भनेको 1 c भनेको y स्क्वायर c भनेको y स्क्वायर त्यही लेख्यो y स्क्वायर बाइ 2 into 1 2 into a को भ्यालु 1 छ अब के छ भन्दाखेरि x इज इक्वल टु यो यताबाट आको यही कुरा मैले लेखेको छु यो 2y कोसेक थीटालाई 2y कोसेक नि थीटा लेखेको छु प्लस माइनसलाई प्लस माइनस नै लेखेको छु यसलाई स्क्वायर गर्दाखेरि यो 4y स्क्वायर कोसेक स्क्वायर थीटा हुन्छ 4y स्क्वायर कोसेक स्क्वायर 4y स्क्वायर कोसेक स्क्वायर थीटा माइनस यो मल्टिप्लाई गर्दाखेरि 4y स्क्वायर यहाँको मल्टिप्लाई गरेको छु 4 1 जा 4 इन्टु y स्क्वायर भनेको 4y स्क्वायर यो 2 इन्टु 1 भनेको 2 त्यही लेखेको छ अब यहाँ यो माथिको यो जस्ता हो त्यस्तै यहाँबाट 4y स्क्वायर कमन कोसेक स्क्वायर थीटा -1 लेख्यो यो 4y अरु यता के चेन्ज गरेको छैन 4y स्क्वायर को 4y स्क्वायर नि कोसेक स्क्वायर थीटा -1 भनेको कट स्क्वायर थीटा हो कट स्क्वायर थीटा लेख्यो अब यसलाई बाहिर निकाल्दा 4y बाहिर निक्लिदा 4y स्क्वायर बाहिर निक्लिदा 2y भएर निस्किन्छ कट स्क्वायर बाहिर निक्लिदा कट भएर निस्किन्छ कट थीटा भएर निस्किन्छ किनभने यो 4y स्क्वायर भनेको 2 स्क्वायर y स्क्वायर भनेको y स्क्वायर कट स्क्वायर भनेको कट स्क्वायर थीटा स्क्वायर सबै काटिने हो यसरी काटिन्छ 2y कट थीटा भयो x इज इक्वल टु टेकिङ नेगेटिभ पोजिटिभ साइन यहाँ प्लस माइनस छ त्यही भएर पोजिटिभ साइन लिने हो भने के हुन्छ x इज इक्वल टु 2y कोसेक थीटा प्लस 2y कट थीटा बाइ 2 x इज इक्वल टु 2y कोसेक थीटा प्लस 2y कट थीटा बाइ 2 हो अब यहाँबाट 2 कमन तान्ने हो भने 2 आयो यहाँ y कोसेक थीटा प्लस y कट थीटा रह्यो y कट थीटा 2 र 2 काट्यो यो सबैलाई यो 2 र 2 काटिसकेपछि यो उब्रेको पार्टलाई यता ल्याउने हो भने x माइनस y कोसेक थीटा प्लस y कट थीटा इज इक्वल टु 0 यो एउटा भयो फर्स्ट इक्वेसन भयो अब फेरि सेकेन्ड इक्वेसनको लागि के गर्ने नेगेटिभ लिने यहाँबाट नेगेटिभ लिँदा -2y कट थीटा हुन्छ अरु सबै त्यही हो x 2y कोसेक थीटा -2y कट थीटा बाइ 2 फेरि 2 कमन तान्यो क्यान्सल भयो यसलाई यता ल्याउँदाखेरि के हुन्छ यता आउँदाखेरि यो प्लस छ माइनसमा चेन्ज भयो यो माइनस छ प्लसमा चेन्ज भयो यसरी चेन्ज भयो इज इक्वल टु 0 1 and 2 आर द रिक्वायर्ड इक्वेसन यसरी त्यो अघिको सुरुको इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईटा इक्वेसन के रहेछन् यी दुईटा रहेछन् भन्ने बुझियो अब आजको लागि अन्तिम क्वेसन छ यो हाम्रो find the separate equation of a pair of line represented by the equation 6x square plus 5xy minus 6y square minus 2x plus 2y is equal to 0 यसलाई पनि हामी क्वाड्रेटिक इक्वेसनबाटै गर्छौं किनभने यो फ्याक्टराइज गर्न हामीलाई गाह्रो हुन्छ त्यही भएर के गर्ने भन्दाखेरि यसलाई मिलाउनु पर्यो कसरी मिलाउनु पर्यो ax स्क्वायर प्लस bx प्लस c इज इक्वल टु 0 को टर्ममा मिलाउनु पर्यो यो टर्ममा मिलाउनु पर्यो यो x स्क्वायर छ त्यही भएर जस्ता त्यस्तै लेखियो अब हामी सेकेन्डमा x भएको टर्म चाहियो x भएको टर्म एउटा यहाँ छ त्यही भएर यो दुईटाबाट x कमन तान्ने x कमन तानेपछि के हुन्छ 5y - 3 रह्यो 5y - 3 x र x कमन आयो माइनस 6y स्क्वायर प्लस 2y इज इक्वल टु 0 छ मैले यहाँ माइनस कमन ताने 6y स्क्वायर यो माइनस कमन तानेपछि यो फेरि प्लस पनि माइनसमा चेन्ज हुन्छ -2y इज इक्वल टु 0 यसरी लेखियो अब कम्पेयरिङ विथ इक्वेसन ax स्क्वायर प्लस bx प्लस c इज इक्वल टु 0 गर्दाखेरि a भनेको हाम्रो कति आयो a भनेको 6 आयो b हाम्रो कति आयो x सँग हाम्रो कति छ 5y माइनस यहाँ पनि प्लस छ त्यही भएर साइन जे छ त्यही नै भइहाल्यो 5y b को ठाउँमा 5y - 3 छ 5y - 3 लेखियो केही कथा यहाँ माइनस भएको भए अथवा यहाँ माइनस भएको भए के हुन्थ्यो यहाँ पनि माइनस हुन्थ्यो यहाँ चाहिँ प्लस भएर यहाँ प्लस दुईटा यहाँ प्लस सेम भयो त्यही भएर प्लसमै आयो अघिकोमा के भएको थियो माइनस प्लस थियो यहाँ एकपल्ट हेरिहालौँ यहाँ माइनस छ यहाँ प्लस छ त्यही भएर यहाँ माइनस लेखेको हो यस्तोमा साइनमा चाहिँ ध्यान दिनुपर्छ अब
सी मा हेरौँ, सी यहाँ प्लसमा छ, यहाँ माइनसमा छ, माइनस 6y² माइनस 2y, त्यही भएर माइनस 6y² माइनस 2y यसरी माइनसमा लेख्यो। अब हाम्रो फर्मुला के हो, x इजिकल टु माइनस b प्लस माइनस रुट अन्डर b² माइनस 4ac/2a यसरी लेख्यो। x इजिकल टु माइनस b, फर्मुलाको माइनस b भनेको 5y माइनस 3, 5y माइनस 3 प्लस माइनस रुट अन्डर b को भ्यालु यहाँ लेख्यो 4 नि छ, a को भ्यालु 6 हो 6, c को भ्यालु 6y² माइनस 2y। यहाँ प्लस कसरी भयो, यहाँ माइनस छ, प्लस कसरी भयो भन्दाखेरि फर्मुलाको माइनस हो एउटा, यो माइनस, अनि सी मा माइनस छ, दुईटा माइनसले प्लस भयो, त्यही भएर यहाँ माइनस लेखेको छैन, प्लस 6y² माइनस, त्यही भएर यहाँ प्लस लेखेको एकैपल्ट। खासमा यहाँ माइनस हुनुपर्ने हो, यो फर्मुलाको माइनस र यो सी को माइनसले गर्दा प्लस लेखेको हो। 2 × a 2 × 6। अब यो त केही गरेको छैन, यो जस्ता त्यस्तै, यो यहाँ जे छ त्यही, यो फर्मुलाको a² प्लस a² माइनस 2ab प्लस b² लाउँदा 5y को स्क्वायर 25y² माइनस 2ab हो। 2 भनेको फर्मुलाको 2, a भनेको 5, b भनेको 3, 5 3 जा 15, 2 जा 30y, 30y भयो प्लस b² भनेको 3 को स्क्वायर 9। अब यसले यहाँ मल्टिप्लाई गर्ने 2 4 6 जा 24, 24 6 जा 144, 24 2 जा 48, यो मल्टिप्लाई मात्रै गरेको छ, माइनस 2/12 छ, बाई 12 नि भयो। फेरि अब के भयो भन्दाखेरि 139y², यो 144 र 25 ले 169 भयो, 169 भयो, माइनस 30y माइनस 48y ले माइनस 78y प्लस 9 भयो, प्लस 9 जस्ता त्यस्तै, 12 जस्ता त्यस्तै, यो माइनस b जस्तो छ त्यस्तै, प्लस माइनस रुट अन्डर 13y² माइनस यो यसलाई फर्मुलामा लगेँ मैले, 169 लाई 13y² लेख्न पाइन्छ। यो फर्मुलाको 2a भनेको हाम्रो कति आयो, 13y आयो, a b भनेको 3 राख्ने हो भने ठ्याक्कै 78 सँग बराबरी हुन्छ। 2 × 26 × 3 भनेको 78 हो, प्लस 9 प्लस 3², यसलाई फ्याक्टराइज गरेको भए पनि हुन्थ्यो, फ्याक्टराइज गर्दा पनि यस्तै आउँछ, बाई 12, यो जस्ता आउँछ त्यस्तै, प्लस माइनस यो भनेको a² माइनस 2ab प्लस b² भनेको a माइनस b को होल स्क्वायर हो, स्क्वायर भयो, होल स्क्वायर लेख्यो, स्क्वायर र रुट काटिन्छ, काट्यो, प्लस माइनस 13y माइनस 3 बाई 12 यताको जे छ त्यही। अब एकपल्ट प्लस लिन्छौँ, प्लस लिँदा के हुन्छ, माइनस 5y माइनसले यो पनि मल्टिप्लाई हुन्छ, प्लस 3 प्लस 13y माइनस 3 बाई 12 हुन्छ, त्यही लेख्यो। एकपल्ट प्लस लिँदाखेरि 13y माइनस 3 प्लस 12 भयो, त्यही गरेको छ। अब यो प्लस 3 माइनस 3 काट्यो, माइनस 5y प्लस 13y ले 8y भयो, यो 8y लाई उता लाँदाखेरि 12x माइनस 8, यो 12 यहाँ मल्टिप्लाई हुन्छ क्रस मल्टिप्लाईले, त्यही भएर यहाँ 12x भएको, माइनस 8y इजिकल टु 0, यहाँ कमन लिने 4, 3x माइनस 2y इजिकल टु 3x माइनस 2y इजिकल टु 0, एउटा यो भयो। अर्को नेगेटिभ साइन लिँदा के हुन्छ भन्दाखेरि यहाँ नेगेटिभ लिने हो भने यो चेन्ज हुन्छ, माइनस 13y प्लस 3 हुन्छ। नेगेटिभ लिँदा के हुन्छ, नेगेटिभ लिँदाखेरि माइनस इन्टु प्लस माइनस 13y प्लस 3y हुन्छ, त्यही लेखेको छ, माइनस 13y प्लस 3y लेखेको छ, माइनस 13y प्लस 3y बाई 12, 12 क्रस मल्टिप्लाई यता जान्छ, माइनस 5y माइनस 13y ले माइनस 8y, 3 प्लस 3 ले 6। अब यो 6 लाई उता, यो दुईटैलाई उताटी लाने, 12x प्लस 18y माइनस 6 इजिकल टु 0, यो यता आउँदा प्लस हुन्छ, यो यता आउँदा माइनस हुन्छ, इजिकल टु 0। यहाँबाट 6 कमन, 2x प्लस 3y माइनस 1 इजिकल टु 0, 2x प्लस 3y माइनस 1 इजिकल टु 0। यसरी यो दुईटा चाहिँ हाम्रो के हो, इक्वेसन अफ स्ट्रेट लाइन हो। हामीले के गर्नु पर्दो रहेछ भन्ने बुझ्यो भने, यहाँबाट के गर्नु पर्दो रहेछ भन्ने कुरा भने, दुईटा लाइनलाई रिप्रेजेन्ट गर्ने एउटै लाइन, यसरी एउटै लाइन निकाल्नु पर्यो भने मल्टिप्लाई, सिंगल निकाल भन्यो भने सिंगल लाइन निकाल गर्यो भने मल्टिप्लाई गर्ने, अनि सिंगल लाइन दिएको छ यसरी, यो अहिले यहाँ सेपरेट इक्वेसन निकाल भनेको छ, पेयर अफ स्ट्रेट लाइन, यो सिंगल लाइन दिएको छ र दुईटा लाइन निकाल्नु पर्यो भने हामीसँग दुईटा अप्सन छ, एउटा फ्याक्टराइज गर्न केही कता अप्ठ्यारो लाग्यो भने क्वाड्रेटिक इक्वेसन युज गर्ने। यसरी यो एक्सरसाइज हाम्रो सकिन्छ र यसको अझै क्वेसनहरु छन्। यो एक्सरसाइज मैले यति गरेको छु। अर्को एक्सरसाइजमा अर्को लेसनमा हामी अर्को लेक्चरमा हामी यसको बारेमा अझै धेरै गर्ने छौं र आजको लागि यति नै। थ्यांक यू।